22औं तिलोत्तमा गोल्डकपको उपाधि मनाङ मर्स्याङ्दी क्लबले उचालेको छ। शनिबार भएको फाइनल प्रतियोगितामा सुदूरपश्चिम 11लाई सडन डेथमा पराजित गर्दै मनाङ मर्स्याङ्दी क्लबले 22औं संस्करणको उपाधि उचालेको हो। उपाधि उचालेसँगै मनाङ मर्स्याङ्दी क्लबले नगद 11,11,111 रुपियाँ प्राप्त गरेको छ। उपाधि चुम्न नसकेको सुदूरपश्चिम 11ले भने 555,555 रुपियाँ प्राप्त गरेको छ। त्यसअघि भएको खेलमा दुवै टिमबाट एक एक गोल भएको थियो। 58 मिनटमा कुफिट टिमले गोल गर्दै मनाङ मर्स्याङ्दी क्लबलाई अग्रता बनाए पनि त्यो अग्रता लामो समय टिक्न सकेन। खेलको 70 मिनटमा सुदूरपश्चिम 11का लागि फागुराम थारूले गोल गर्दै खेललाई 1-1 बराबरीमा पुर्याएका थिए। त्यसपछिको समयमा कुनै पनि थप गोल हुन सकेन र खेलको निर्णय पेनाल्टी मार्फत लिएको थियो। पेनाल्टीमा पनि बराबरी भएपछि खेल सडन डेथमा पुगेको थियो। बुटोलको एन्फा टेक्निकल सेन्टरमा आयोजना गरिएको प्रतियोगिता बुटोल उपमहानगरपालिकाको संरक्षकत्वमा विगत 23 वर्षदेखि जिल्ला फुटबल सङ्घले सञ्चालन गर्दै आएको छ। 21औं संस्करणको उपाधि क्यामरुनले डाउफिन्स क्लबले जितेको थियो। तत्कालीन बुटोल नगर पञ्चायतले 2031 सालमा स्थापना गरी 33 सालदेखि प्रतियोगिता सुरु भएको प्रतियोगिताको 22औं संस्करण 46 वर्षमा भएको हो।